सुन्दर अक्षरका धनी प्रकृति मल्ल, शिक्षक, अभिभावक र साथीभाइ उहाँको अक्षरको प्रशंसक थिए नै। विश्व हस्तलेखन प्रतियोगितामा सफल भएपछि उहाँको प्रशंसा विश्वभर फैलियो। सन् 2016 संयुक्त राज्य अमेरिकाको अल्बानियामा आयोजित ओल्ड ह्यान्डराइटिङ कन्टेस्टमा उहाँले सर्वोत्कृष्ट स्थान हासिल गर्न सफल हुनुभयो। म प्रकृति मल्ल। सन् अगस्त 2016 चाहिँ वर्ल्ड ह्यान्ड राइटिङ कन्टेस्ट युएसए अल्बेनियामा भएको कम्पिटिसनमा प्रिटेन क्याटेगोरी अनि वा अल नेपाल ह्यान्ड राइटिङ कन्टेस्टमा चाहिँ प्रथम हुन सफल भएकी म प्रकृति मल्ल। र मेरो स्थायी घर चाहिँ धनकुटा हो र म अहिले चाहिँ हालसालै सालाघारी भक्तपुरमा बस्छु। मेरो घरमा चाहिँ 5 सदस्य हुनुहुन्छ, मेरो बुबा आमा, मेरो हजुरआमा, मेरो भाइ अनि म। अनि अहिले चाहिँ हालसालै म अहिले चाहिँ ब्याचलर्स पढ्दैछु अनि ह्यान्ड राइटिङ चाहिँ अहिले मैले पहिलाको जसरी नै आफ्नो अहिले पनि आफ्नो दैनिक जीवनमा चाहिँ निरन्तरता दिइरहेको छु। सुन्दर अक्षर भनेपछि चाहिँ सबैलाई एक तरिकाको आकर्षण चाहिँ हुन्छ नै। कुनै पनि कागजपत्रहरूमा एउटा सुन्दर हस्तलेखनमा लेखिएको कागजपत्रहरू हेर्दै झलक्कै हेर्दै आकर्षित भइन्छ। र साथसाथै मेरो विद्यालयमा पनि मलाई पढाउनु हुने शिक्षक वर्गहरू, मेरो घर परिवारमा मेरो आमा बुवाहरू, उहाँहरूको पनि अक्षर निकै राम्रो छ अनि उहाँहरूलाई देखेर पनि एउटा अक्षर भनेको चाहिँ सुन्दर अक्षर कस्तो हुन्छ भनेर मैले देख्न पाएँ। अनि अब त्यसलाई देखेपछि चाहिँ आफूले पनि त्यही अनुसारको अक्षर बनाउनलाई निरन्तर प्रयासमा लागे अनि उहाँहरूले प्रेरित पनि गर्दै जानुभयो र त्यसरी नै मैले आफ्नो अक्षरलाई चाहिँ राम्रो बनाउन तत्पर गरेँ। एउटा अक्षर मैले चाहिँ यो ह्यान्ड राइटिङ कम्पिटिसनभन्दा अगाडि यस्तै 2-3 अगाडिदेखि नै अक्षरसँग सम्बन्धित चाहिँ प्रशंसा पाइरहेकी थिएँ। अनि अब यसरी ह्यान्ड राइटिङ कम्पिटिसन भइकन पनि भइसकिसकेपछि चाहिँ यसरी झन् धेरै दर्शकले चिन्न पाउनुभयो र त्यही हो, दर्शकहरू चाहिँ अलिक बढ्नुभयो मेरो अक्षरको र प्रशंसा गर्ने व्यक्तिहरू बढ्नुभयो अनि एउटा प्रेरणाको स्रोत पनि मलाई भयो जिन्दगीमा। अबको जीवनमा चाहिँ अझ सफलता हासिल गर्नको लागि एउटा प्रेरणाको स्रोत पनि भयो। मैले चाहिँ स्कुल लेभल्समा पनि मलाई चाहिँ साहित्यमा रुचि लाग्थ्यो अनि मैले सानातिना यस्तै कथा कविताहरू अनि बढी चाहिँ निबन्धहरू यस्तामा चाहिँ मलाई अलिक रुचि लाग्थ्यो र त्यस्ता कलाका सामग्रीहरू मैले लेख्ने गरेकी थिएँ। अहिले पनि साहित्यमा चाहिँ आफैले त्यस्तो लेख्नलाई समय चाहिँ छुट्याउन सकेको छैन तर कसैले लेखेको कुराहरू हेर्न चाहिँ मलाई पढ्न गर्न रमाइलो लाग्छ। मलाई चाहिँ अलिकति गाउँले परिवेशहरू झल्किने खालका साहित्यहरू मनपर्छ। सुरु सुरुमा चाहिँ अब हस्तलेखन प्रतियोगिताभन्दा केही समय अगाडि चाहिँ म सिकारु नै थिएँ। त्यति बेला चाहिँ अलिक समय लाग्थ्यो लेख्नलाई गर्नलाई अनि त्यति बेला चाहिँ अब अक्षर कसरी बन्छ, अक्षरको बनोटहरू तिनीहरूलाई चाहिँ मिलाउन अनि पहिला जुन तरिकाले शिक्षकहरूले सिकाउनु भयो नयाँ फन्टहरू त्यो तरिकाले लेख्न चाहिँ अलिक समय लाग्थ्यो। बिस्तारै त्यसलाई चाहिँ अब एउटा निरन्तरता दिँदै गर्दाखेरि अनि एउटा साधना पनि भयो र गर्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ हस्तलेखन लेख्नलाई चाहिँ अलिक छिटो हुन्छ कि जस्तो लाग्छ। अक्षर चाहिँ मैले पहिला त साधारण नै लेख्थेँ, त्यसरी गर्दै गर्दा पनि एउटा अक्षरमा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ एउटा मानसपटलमा थियो। त्यसले गर्दाखेरि चाहिँ अक्षरलाई समय दिन्थेँ म र बिस्तारै सरले चाहिँ अब हाम्रो यहाँ ह्यान्ड राइटिङ ट्रेनिङ दिनुभयो 7 सकेर 8 सुरु हुने समयमा, त्यो समयमा चाहिँ अक्षरको तालिम पनि दिनुभयो। यस्तै 3-4 दिनको तालिम थियो र त्यसमा चाहिँ उहाँले मोनोकर्सिभ भन्ने नयाँ एउटा लेखनको विधा
उहाँले त्यसको बारेमा भन्नुभयो र उहाँले सिकाउनु पनि भयो र थप आफूले पनि त्यसको बारेमा खोजी गर्दै गर्दाखेरि चाहिँ मोनोकर्सिभ ह्यान्ड राइटिङ भन्ने चाहिँ हुँदो रहेछ होइन, त्यसलाई चाहिँ कसरी लेख्ने भनेर आफूले पनि लागि परे अनि बिस्तारै त्यो तरिकाले चाहिँ आफ्नो ह्यान्ड राइटिङलाई त्यो सेपमा त्यो मोनोकर्सिभतिर चाहिँ आफूले लगे। हाल स्नातक तहमा अध्ययनरत उहाँको हस्तलेखन झनै आकर्षित देखिन्छन्। भक्तपुर स्थित वीरेन्द्र सैनिक महाविद्यालयमा अध्ययनरत प्रकृति पढ्न लेख्न सँगसँगै साहित्य सिर्जनामा रुचि राख्नुहुन्छ। उहाँले अक्षरका माध्यमबाट संसारमा चिनिन पाउँदा निकै गर्व महसुस भएको बताउनुभयो। कुनै पनि कलालाई सही तरिकाले व्यक्त गर्न सके सबैले सम्मान गर्ने रहेछन् भन्ने अनुभव उहाँ सुनाउनुहुन्छ। भावी योजना चाहिँ अब अहिले त आफ्नो पढाइलाई नै अलिकति अगाडि बढाउँदै जानु छ, त्यसपछि चाहिँ अब अक्षरमा पनि अलिकति आफ्नो निरन्तरता दिँदै गर्नेछु र साथसाथै अब अझै अब अझै व्यक्तिहरूका लागि अझै विद्यार्थी साना साना भाइ बहिनीहरूका लागि चाहिँ अब आफूले सक्दो सहयोग प्रदान गर्न चाहन्छु। कक्षा आठको समयमा चाहिँ मैले वर्ल्ड राइटिङ कन्टेस्टमा जितेकी थिएँ अनि त्यति बेला चाहिँ एउटा अक्षरको माध्यमबाट चाहिँ संसारमा यसरी चिनिन पाउँदाखेरि चाहिँ मलाई निकै गर्व महसुस भएको थियो अनि साथसाथै यसरी एउटा कुनै किसिमको कलाहरूलाई चाहिँ यसरी सबैजनाले माया सम्मान दिनुहुँदाखेरि चाहिँ आजको दिनमा पनि कसैले आफ्नो कलाहरूलाई चाहिँ सही तरिकाले व्यक्त गर्दाखेरि चाहिँ तपाईँको कलाको यसरी चाहिँ सबैजनाले सम्मान गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई त्यति बेला महसुस भएको थियो। अनि अब एउटा अक्षर भन्ने चाहिँ होइन, अब अक्षर पनि अक्षर साथसाथै अरू कुनै पनि किसिमको तपाईँले नयाँ कुरा सिक्दै गर्दाखेरि कुनै सफलता हासिल गर्नको लागि चाहिँ तपाईँको जीवनमा चाहिँ धैर्यता निरन्तरता र साधनाको चाहिँ निकै आवश्यकता पर्दो रहेछ भन्ने कुरा नि त्यति बेला मैले सिक्न पाएँ र त्यो समय चाहिँ अब पुरस्कार त मेरो लागि एउटा त्यसले चाहिँ प्रेरणा दिएको थियो तर त्यसबाट चाहिँ मैले एउटा कुरा के सिक्न पाएँ त भन्दाखेरि चाहिँ हामीले कुनै पनि कुरा सिक्दै गर्दाखेरि गर्दै गर्दाखेरि चाहिँ आफ्नो लगन दिनुपर्ने आवश्यक रहेछ र जीवनमा चाहिँ अब यस्तो पुरस्कारहरू भनेको त यिनीहरू त भौतिक साधनहरू हुन् होइन, आफ्नो अब मनबाट नै तपाईँहरू चाहिँ अब प्रेरित भएर मैले चाहिँ अघि बढ्दै जानुपर्छ भन्ने कुरा चाहिँ सिक्न सकिन्छ। युएसए अल्बेनीमा भएको थियो कम्पिटिसन चाहिँ अनि त्यहाँबाट चाहिँ उहाँहरूले आफ्नो प्रतिनिधिहरू पठाउनुहुन्थ्यो अनि आफ्नो देशकै हुनुहुन्छ प्रतिनिधिहरू चाहिँ उहाँहरूले चाहिँ यस्ता अक्षरहरू हस्तलेखनहरू चाहिँ सङ्कलन गर्नुहुन्छ, एउटा फर्म्याट हुन्छ उहाँहरूको, त्यो फर्म्याटमा चाहिँ लेख्न दिनुहुन्छ अनि त्यो सङ्कलन गरेर चाहिँ उता पठाउनुहुन्छ अनि उहाँबाट चाहिँ बेस्ट ह्यान्ड राइटिङलाई सेलेक्ट गर्नुहुन्थ्यो। एउटा कुनै पनि नयाँ कुरा सिक्नको लागि केही सफलता हासिल गर्नको लागि चाहिँ अरूको साथ सहयोग चाहिँ निकै आवश्यक पर्छ। अब तपाईँले आफूले मेहनत गर्दै गर्दा पनि कहिलेकाहीँ परिस्थिति त्यस्तो आउँछ तपाईँले आफ्नो सफलता प्राप्त नगर्न सक्ने त्यस्तो हुनसक्छ, त्यस्तो समयमा चाहिँ एउटा परिवारको साथ सहयोग अनि शिक्षकहरूको होइन एउटा विद्यालयको एउटा प्लेटफर्म जुन प्रोभाइड गर्छ यस्ता कुराहरू चाहिँ निकै आवश्यक पर्छन्। तर अब कतिपय ठाउँहरूमा चाहिँ अब कतिपयले आफ्नो बाबामाका माया नपाएको हुनसक्छ, कतिपयहरू गरिबीको कारणले विद्यालय जान नसकेको हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ एक त राज्यले पनि केही गर्नुपर्छ त्यस्ता विद्यार्थीका लागि र अब त्यस्ता विद्यार्थीहरूले चाहिँ अब उनीहरूलाई चाहिँ जो उहाँहरूका छेउ सरसमाजका छिमेकीहरूले उहाँहरूले पनि उनीहरूलाई उहाँहरूलाई सरसहयोग गर्न सक्नुहुन्छ र त्यस्ता विद्यार्थीहरूलाई चाहिँ अझ अघि बढ्नको लागि चाहिँ हौसाउनको लागि उनीहरूलाई पनि उनीहरूको आफ्नो भित्र अन्तर प्रतिभाहरू जुन हुन्छन् तिनीहरूलाई चाहिँ खोज्दै हामीले आफैले हामी जस्ता शिक्षित व्यक्तिहरूले चाहिँ खोज्दै जानुपर्छ जस्तो लाग्छ।